रेडियो कांतिपुर रेडियो राष्ट्र को। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको गैर संवैधानिक निर्णय तत्काल फिर्ता लिन राष्ट्रिय सभाका अधिकांश सदस्यहरूको माग। नेकपाभित्रको कलहको भागीदार सिङ्गो मुलुक बन्न नसक्ने प्रतिपक्षी सांसदहरूको भनाई। प्रधानमन्त्रीलाई ताजा जनादेशमा जाने अधिकार भएको ओली पक्षका सांसदको जिकिर। नेकपा ओली समूहद्वारा सुदूरपश्चिम प्रदेश इन्चार्ज भीम रावल सहित तीनजना नेतालाई कारवाही सिफारिश। अध्यक्ष ओलीको कार्यशैलीका कारण पार्टी गम्भीर संकटमा फसेको नेकपा उपाध्यक्ष गौतमको दावी। पछिल्लो राजनैतिक घटनाक्रम नेपाली कंग्रेसलाई 14 महाधिवेशनको मिति सार्ने बहाना। स्पष्ट निर्णयको अभाव र अनिर्णयको बन्दी कंग्रेसको चरित्र। अमेरिकी सिनेटद्वारा जो बाइडेन र कमला ह्यारिसको चुनावी नतिजालाई प्रमाणित। चुनावी परिणाम रद्दको माग गर्दै राष्ट्रपति ट्रम्पका समर्थकले गरेको हिंसात्मक प्रदर्शनमा 4 जनाको मृत्यु। र जापानमा कोरोना महामारी कम भएसँगै सुरक्षित रूपमा टोकियो ओलम्पिक आयोजना गर्न सक्षम रहेको आयोजकको भनाई। नमस्कार, कान्तिपुरबाट साथी पार्वता अनि तेजेन्द्रको समाचार अब विस्तारमा। प्रतिनिधि सभा विघटन गर्ने गैर संवैधानिक कदम तत्काल फिर्ता लिन राष्ट्रिय सभाका अधिकांश सांसदले प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यान आकर्षण गराएका छन्। केही सदस्यले भने ताजा जनादेशमा जाने बहुमत प्राप्त प्रधानमन्त्रीको अधिकार भएको भन्दै बचाउ गरे। राष्ट्रिय सभाको आजको बैठकको विशेष समयमा बोल्दै नेपाली कंग्रेसका रमेश जङ रायमाझीले भ्रष्टाचारी नेतालाई जोगाउन सरकार लागेकाले मुलुक आज गम्भीर राजनैतिक संकटमा फँसेको बताउनुभयो। भ्रष्टाचारबारे बारम्बार आवाज उठाउँदा समेत नेकपा नेताहरू मौन बसेका सरकार गैर जिम्मेवार बन्न पुगेको उहाँको भनाइ थियो। साँच्चै सरकार भ्रष्टाचारको बाटोमा हिँडिरहेको छ, सरकार अनिरताको बाटोमा हिँडिरहेको छ भनेर नेपाल कम्युनिस्ट पार्टीका मान्नेले सोचेको भए पूर्व प्रधानमन्त्रीहरू बाटा बाटामा बस्नु पर्ने दिन आउँदै थियो। त्यसकारण जनताको सवाल आउँदाखेरि, देशको कुरा राष्ट्रको कुरा आउँदाखेरि पार्टी हेरिँदैन, पार्टी हेर्नु हुँदैन थियो। र एउटा भ्रष्टाचारी नेतालाई जोगाउन हुँदाखेरि आज यो मुलुकमा नेपाल कम्युनिस्ट पार्टी नेकपा दुर्घटनामा पुगेको छ। नेकपाका खिमलाल भट्टराईले प्रतिनिधि सभा विघटन गर्ने अधिकार बहुमत प्राप्त प्रधानमन्त्रीलाई रहेको जिकिर गर्दै ताजा जनादेशमा जाने प्रधानमन्त्री ओलीको निर्णयको बचाउ गर्नुभयो। प्रतिनिधि सभा बाहेक अन्य सबै जनप्रतिनिधि संस्थाहरू क्रियाशील अवस्थामा रहेकाले लोकतन्त्र समाप्त भयो भन्नु हास्यास्पद हुने उहाँको भनाइ थियो। कतिपय पार्टी व्यक्ति र समूहहरूले प्रधानमन्त्रीको यस कदमलाई निरङ्कुश अधिनायकवाद र तानाशाही तर्फको यात्राको रूपमा अर्थ्याउने र जनतालाई भ्रमित गर्ने कोसिस गरेको देखिन्छ। यो आग्रहपूर्ण दृष्टिकोण हो। कुनै पनि तानाशाह र निरङ्कुश शासक चुनावको तिथि मिति तोकेर जनताको माझमा जाँदैन। जनप्रतिनिधि मूलक संस्थाहरू मध्ये प्रतिनिधि सभा मात्रै विघटन भएको हो। राष्ट्रिय सभा, प्रदेश सभा र स्थानीय तहहरू क्रियाशील अवस्थामा छन्। सत्य नाश भयो भन्ने ढंगले जसरी प्रचार गरिएको छ, स्थिति त्यस्तो होइन। सदस्य रामनारायण बेडारीले संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई संविधान लेखनकै क्रममा नदिएको बताउँदै संसद विघटन गर्न दिएका तर्कसँग कुनै पनि हालतमा मेल नखाने दावी गर्नुभयो। हुँदा खाँदाको प्रशस्त बहुमत भएको प्रतिनिधि सभालाई व्यवस्थाको विरुद्धमा, जनताको विरुद्धमा, बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीको विरुद्धमा, आफ्नै पार्टीको विरुद्धमा, आफैले सही गरेको संविधानको विरुद्धमा जुङ्गा मुसार्दै आफ्नै सहयोगीलाई सांसद कसरी भङ्ग हुँदो रहेछ भनेर लप्पुवा खुवाउँदै सेखी झार्दै विघटनको घोषणा गरियो। अध्यक्ष महोदय, राष्ट्रियता संहिताको एकताको प्रतीक, गणतन्त्रको प्रतीक राष्ट्रपतिलाई समेत संसारको अगाडि लज्जित तुलाउने कार्य गर्न खोजियो, यो कसको दुष्कार्य हो। जनता समाजवादी पार्टीका मृगन्द कुमार सिंह यादवले नेकपामा देखिएको अन्तर्कलह मिलाउन नसकेर प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गर्नु दुःखद भएको बताउनुभयो। राष्ट्रपति समेत साक्षी बसेको सो निर्णय तत्काल फिर्ता लिन सरकारलाई उहाँको आग्रह थियो। आफ्नो पार्टीको अन्तर्कलहले सिङ्गै मुलुकलाई झाङ्गैमा पारिदिने, पार्टी झगडा मिलाउनु पर्थ्यो। के थियो, कहाँ सब दस्तखत भइरहेको थियो, कहाँ षड्यन्त्र भइरहेको थियो, पार्टीको नेता हो भने संसदीय दलमा चाहिँ फेरि सिद्ध गर्नु पर्थ्यो, नत्र संसद प्रतिनिधि सभामा आएर फेरि विश्वास मत लिनु पर्थ्यो, त्यति तब हुन्थ्यो एउटा बहादुर जस्तो काम। यो चाहिँ एकदम अलोकतान्त्रिक कदम हो। म त सरकारले भन्छु, अहिले पनि अगर फिर्ता हुने खालको छ भने
सदस्य विमला कुमारी राई पौडेलले प्रतिनिधि सभा विघटन पछिका आन्दोलनमा महिलाको मान मर्दन हुने गरी नारा लाग्ने गरेको भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। पूर्व उप प्रधानमन्त्री समेत रहेका नेकपा नेतादेखि आन्दोलनमा सहभागीहरूले राष्ट्रपति सहित नेपाली नारीमाथि अपमानजनक शब्द प्रयोग गर्नु निन्दनीय रहेको उहाँको भनाइ थियो। राष्ट्रिय सभाको अर्को बैठक भोलि 1 बजेका लागि बोलाइएको छ। नेकपा ओली समूहको सुदूरपश्चिम प्रदेश कमिटिले दहाल नेपाल समूहका नेता एवं सुदूरपश्चिम प्रदेश संचार भीम रावल सहित 3 जना नेतालाई कार्यवाही सिफारिश गरेको छ। धनगढीमा बसेको सुदूरपश्चिम प्रदेश कमिटिको बैठकले प्रदेश संचार रावल, प्रदेश सचिव नेप बहादुर चौधरी र प्रदेश कार्यालय सचिव दिनेश चन्द्र सुवेदीलाई कार्यवाही सिफारिश गरेको प्रदेश कमिटी अध्यक्ष कर्ण थापाले जानकारी दिनुभयो। पार्टीको 30 लाख रुपियाँ रकम अपचलन गरेको दावी सहित प्रदेश कमिटीले 3 जनालाई जिम्मेवारीबाट हटाउन केन्द्रमा सिफारिश गर्ने निर्णय गरेको हो। पार्टी सम्पत्तिको हिनामिना गरेको भएर पार्टी विधान बमोजिम रावल, सुवेदी र चौधरीलाई कार्यवाही गरिएको थापाले जानकारी दिनुभयो। दहाल नेपाल समूहको पुस 17 गते बसेको प्रदेश कमिटी बैठकले प्रदेश अध्यक्ष थापा सहित केही नेतालाई कार्यवाही गरेको थियो। विधानमा अध्यक्षको निर्देशन र सहमतिमा मात्रै बैठक बस्ने व्यवस्था रहेको तर आफ्नो सहमति विपरीत बसेको दहाल नेपाल समूहको बैठक आधिकारिक नभएको थापाको भनाइ थियो। राष्ट्रिय सभा सदस्य एवं नेकपा उपाध्यक्ष वामदेव गौतमले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीका कारण पार्टी गम्भीर संकटमा फँसेको बताउनु भएको छ। राष्ट्रिय सभाको आजको बैठकको विशेष समयमा बोल्दै उपाध्यक्ष गौतमले पार्टीमा एकता कायम राख्न आफूले अनेकौं प्रयास गरेको भए पनि नेतृत्वको कार्यशैलीका कारण पार्टी गम्भीर संकटमा फँसेको गुनासो गर्नुभयो। अविश्वासको प्रस्ताव लैजाँदाखेरि मलाई सो दिएन, यसपटक मलाई थाहा थिएन। प्रधानमन्त्रीको म कटु आलोचक हो, उहाँको कार्यशैलीले नै हाम्रो पार्टीमा धेरै धेरै विवादहरू उत्पन्न गराएका हुन् र उहाँ मेरो 43 वर्षदेखिको सहयोद्धा पनि हो, मेरो मित्र पनि हो र उहाँलाई मैले धेरै पटक सुझाव राखेको छु यो शैली सुधार गर्नुपर्छ भनेर। कति मेरा सुझावहरू उहाँले ग्रहण गर्नुभयो, कति ग्रहण गर्नु भएन, तर यसपटक प्रतिनिधि सभा भङ्ग गर्दाखेरि अत्यन्त कठिन परिस्थितिमा हामी एक ठाउँमा छौँ तर उहाँले सोध्नु भए मैले कुनै औचित्य देख्दैन विभाजन। पार्टीका नेताहरूका कार्यशैलीका सम्बन्धमा पनि मैले सुधारको निम्ति धेरै अनुरोध गरेँ तर पनि त्यो कार्यशैली सुधार हुन सकेन। पार्टी विभाजनको कुनै औचित्य नदेख्ने बताउँदै उपाध्यक्ष गौतमले पार्टी एकता कायम राख्न चालेका कदमका कारण आफू पार्टीभित्रै विद्रोही बनेको उल्लेख गर्नुभयो। उहाँले अविश्वास प्रस्ताव आउने बारे थाहा पाएर पनि राजीनामा नदिएर प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी एकता जोगाउने अवसर गुमाएको उल्लेख गर्नुभयो। मैले उहाँलाई सल्लाह दिएको थिएँ, पार्टीमा जब अल्पमतमा पर्छन् नेताहरू प्रधानमन्त्री नै भए पनि राजीनामा दिनुपर्छ। पार्टी जोगाउनको निम्ति अन्तिम पटक पनि उहाँको निम्ति त्यो अवसर थियो, त्यसले मैले मेहनत गरेर निर्माण गरेको पार्टी जोगिन्थ्यो र एउटा उदाहरण प्रस्तुत हुन्थ्यो नेपालको इतिहासमा कि पार्टी र सरकारको सम्बन्ध राम्रो गर मिलाउनको निम्ति र आगामी दिनमा यो आन्दोलन अगाडि बढाउन चाहनेहरूको निम्ति एउटा शिक्षा हुने थियो। पार्टी 2 समूहमा विभाजित भए पनि आफू कुनै समूहमा नरहेको उपाध्यक्ष गौतमको भनाइ थियो। पार्टीको जीवन अन्तर पार्टी संघर्षमा हुने बताउँदै उहाँले पार्टीमा विरोध हुनु हुँदैन भन्ने निष्कर्ष मूर्खतापूर्ण हुने दावी गर्नुभयो। आज हाम्रो पार्टी 2 समूहमा विभाजित छ र म कुनै पनि समूहमा छैन। दुवै पक्षमा मैले गल्ती कमजोरी देखिरहेको छु तर पनि एकताको निम्ति लामो समय प्रयत्नरत रहेको र त्यसमा मैले गौरव गरेको हुनाले फेरि एकता गराउन सकिन्छ कि भनेर पनि मैले आफूलाई लगाइरहेको छु। मैले विचार गरेँ, यो 3 वर्षमै पार्टी विभाजन गर्नु थियो भने एकता किन गर्न परेको थियो? पार्टीभित्र अन्तर्विरोधहरू हुँदैनन् भनेर कसरी कल्पना गर्छ भने त्यो जतिको मूर्खतापूर्ण निष्कर्ष अरू हुन सक्दैन। नागरिक समाजका अगुवाले प्रतिनिधि सभा विघटन विरुद्ध संयुक्त आन्दोलन गर्नुपर्नेमा जोड़ दिएका छन्। नेकपाको दहाल नेपाल समूहले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रियामा उनीहरूले जनआन्दोलनबाट प्राप्त उपलब्धि गुम्ने खतरा रहेको भन्दै प्रतिनिधि सभा विघटनको गैर संवैधानिक निर्णय विरुद्ध एक हुनुपर्नेमा जोड़ दिए। मानवाधिकार कर्मी कृष्ण पहाड़ीले अहिलेको नेतृत्वले तीर चलाइसकेपछि पनि राजनैतिक दलले काउन्टर अट्याक गर्न मौका दिएको आरोप लगाउनुभयो। दलको किचलोको कारण विश्वमा कतै पनि संसद भङ्ग गर्ने परिपाटी नरहेको भन्दै ओलीको भिडको पछाडि दहाल नेपाल पक्षको पनि कमजोरी रहेको उहाँले उल्लेख गर्नुभयो। प्रतिनिधि सभा भङ्ग गरेर सरकार लिक बाहिर आएको भन्दै सर्वोच्च अदालतले लिकमा ल्याउनु पर्नेमा पहाडीको जोड थियो। राष्ट्रिय मानवाधिकार आयोगकी पूर्व सदस्य मोहना अन्सारीले प्रधानमन्त्री ओलीको पछिल्लो कदमले नागरिकले स्वतन्त्र रूपमा बाँच्न पाउने अधिकार कुण्ठित हुँदै गएको उल्लेख गर्नुभयो। भागभण्डाको झगडामा रुमलिएका राजनैतिक दलहरूले निरङ्कुश व्यक्तित्वलाई जन्माएको उहाँको आरोप थियो। अहिलेको अवस्थामा जनतालाई केन्द्रमा राखेर संविधान र कानूनको रक्षा गर्दै अगाडि बढ्नुपर्ने विकल्प रहेको उहाँले सुझाउनुभयो। नेकपा दहाल नेपाल समूहका नेताहरूले प्रधानमन्त्री ओलीको पछिल्लो कदम विरुद्ध आफूहरूले सुरु गरेको आन्दोलनमा सहभागी भएर देशलाई निकास दिन आग्रह गरेका थिए। कान्तिपुर डायरीमा अब ब्रेक कपालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग, सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार। स्पष्ट दृष्टिकोण राख्न नसक्नु र अनिर्णयको बन्दी बन्नु नेपाली कंग्रेसको चरित्र जस्तै भएको छ। आगामी फागुन 7-10 गतेसम्म 14 महाधिवेशनको मिति घोषणा गरेको कंग्रेसले केन्द्रीय समितिबाट निर्णय गराएरै महाधिवेशनका प्रारम्भिक चरणका मतदाता क्रियाशील सदस्यता वितरण र नवीकरणका लागि फेरि एकपटक म्याद थपेर माघ मसान्तसम्म पुर्यायो। यो निर्णयको सिधा अर्थ हो कंग्रेसको महाधिवेशन समयमै हुन्न। तर सोही बैठकबाट कंग्रेसले महाधिवेशनको नयामिति घोषणा गर्ने आवश्यकता ठानेन। मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमलाई देखाएर कंग्रेस महाधिवेशन सार्न चाहन्छ, तर त्यही निर्णय पनि समयमै गर्न सकिरहेको छैन। कार्यतालिका अनुसार काम सम्पन्न भएको भए यति बेला नेपाली कांग्रेस जिल्ला अधिवेशन सकेर 14 महाधिवेशनको तयारीमा हुन्थ्यो। तर महाधिवेशनको प्रथम चरणको मतदाता रहने पार्टीको क्रियाशील सदस्यता टुङ्ग्याउनै सकस भएपछि फागुन 7-10 गतेसम्म काठमाडौँका लागि तय भएको महाधिवेशन नहुने भएको छ। गएको आइतबार कांग्रेस केन्द्रीय समितिले नै क्रियाशील सदस्यताको नवीकरण र वितरणका लागि माघ मसान्तसम्मको समय उपलब्ध गराएपछि महाधिवेशन यसअघि तोकिएको मितिमा नहुने निश्चित भएको हो। कांग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महत: अब सक्रिय सदस्य आइसकेपछि हाम्रो अन्तिम सक्रिय सदस्यताको नावली प्रकाशित हुन्छ। सक्रिय सदस्यता टुङ्ग्याउने नै मूल चुनौती हो। यसको आधारमा मलाई लाग्छ अब फागुनमा नसक्ने परिस्थिति बनेको छ। केही समयहरू लिएर यो सम्पन्न हुन्छ, तर हाम्रो संवैधानिक व्यवस्था जुन चाहिँ भाद्रसम्म छ त्योसम्म सायद हामीले पुग्नु पर्दैन। तर विवादित जिल्ला मध्येका एक सिन्धुपाल्चोकका सभापति विकास लामा निर्वाचन समिति र पार्टीको नेतृत्व समस्या समाधानमा गम्भीर नदेखिनुका साथै महाधिवेशन समयमै गर्ने मनसायमा नरहेको आरोप लगाउँछन्। उहाँहरूले सिन्धुपाल्चोकको पक्कै खोल्नु भएको छैन। विवाद भन्छ कुन निर्देशिकाको कुन धारासँग कुन पालिकाको समायोजन बाँकी हो भन्ने कुरा त तर्क चाहियो नि त। निर्वाचन समितिमा त्यो कुनै तर्क छैन। निर्वाचन समितिको यो नियत खराब भएको हुनाले सिन्धुपाल्चोकको यो विवाद भन्दा पनि समायोजन गर्ने प्रयास नगरेको भन्छ। अधिवेशन लम्ब्याउनका लागि लिङ्गरिङ गर्नका लागि समायोजन नहेरेको अवस्था हो। विवाद चाहिँ होइन। सिन्धुपाल्चोक सँगै 12 र 70 समायोजनको प्रक्रिया टुङ्गिन सकेको छैन। यसको असर क्रियाशील सदस्यता नवीकरणको म्याद थप हुँदै पार्टीको महाधिवेशनसम्म परिसकेको छ। मुलुककै परिस्थिति राजनीतिक रूपमा बिग्रिएका बेला पार्टीको महाधिवेशन समयमै सम्पन्न गर्न नसकेको भनेर दोषारोपण गर्न नहुने र यस्ता कुरा गौण हुने तर्क छ केन्द्रीय सदस्य सरिता प्रसाईको। अब अस्तिकै बैठकले गर्ने भने चाहिँ देशको परिस्थिति यो उत्पन्न भएको कारणले अलिकति त्यो कुरा डाइलेट भयो। अब चाहिँ अब आउने मिटिङमा गर्ने भनेको छ महाधिवेशनको कुरा। कांग्रेस नेतृत्व फागुनमा महाधिवेशन हुन्न भन्नेमा कुनै दुविधामा छैन। तर प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा अदालतमा विचाराधीन रहेकाले आगामी महाधिवेशन कहिले गर्ने भन्नेमा उसमा अन्यल छ। वैशाखमा चुनाव भए महाधिवेशन भदौमा सार्नुको विकल्प कांग्रेससँग छैन। त्यसैले मिति पहिला घोषणा गरेर फेरि सार्न नचाहने मुडमा कांग्रेस छ। पुनः सहमहामन्त्री डाक्टर महत: केही दुविधा छैन, केही समस्या छैन। अहिले 3 दिनको हाम्रो यो वार्ड तहसम्मको चाहिँ कार्यक्रम हो। अब जुन वार्ड तहमा साथीहरू चाहिँ क्रियाशील हुँदाखेरि सक्रिय सदस्यताको काहीँ कतै बाँकी काम छ भन्ने पनि त्यसै दौरानमा सम्पन्न हुन्छ। तर सिन्धुपाल्चोक कांग्रेसका सभापति लामा कम्तीमा आगामी फागुन 7 स्थानीय तहको अधिवेशन गराएर भए पनि पार्टी महाधिवेशनमा होमिएको भनेर सन्देश दिनुपर्ने तर्क गर्छन्। यसो हुन नसके नेतृत्व नै महाधिवेशनका लागि तयार नभएको सन्देश जाने उनले सुनाए। फागुनमा भ्याउँदैन भने उहाँले के गर्नु पर्यो भने कमसे कम पनि फागुनको 7 गतेलाई चाहिँ हामीले स्थानीय तहको चाहिँ सबै चाहिँ अधिवेशनहरू सम्पन्न गर्नु पर्यो। त्यसो हो भने निर्वाचन प्रक्रियामा हामी छिर्यौँ भन्ने कुरा हुन्छ र केन्द्रको अधिवेशन भदौमा गरौँ या जेठमा गरौँ त्यसले केही फरक पर्नेवाला छैन। मुलुककै परिस्थिति के कस्तो हुने भन्नेमा अन्यलग्रस्त रहेका बेला कांग्रेसले स्पष्ट धारणा ल्याउन नसक्नुलाई स्वाभाविक भनेर तर्क गर्नेहरू पनि छन्। तर राजनीति सबै सम्भावनाहरूको खेल भएकाले अनुकूलता वा प्रतिकूलताको परवाह नगरी आफ्नो दृष्टिकोण स्पष्टसँग राख्नका लागि कसैले छेक्दैन र सबैभन्दा नराम्ररी कांग्रेस कुनै मुद्दा वा विषयमा चुकेको छ भने त्यो राजनीतिको स्पष्ट मार्गचित्र र पार्टीको दृष्टिकोणमै हो। रेडियो कान्तिपुरका लागि पवन आचार्य। कान्तिपुर सविस्ता।
हुलाकी राजमार्ग अन्तर्गत सप्तरीको खड्ग खोलाको पुल निर्माणमा भारतीय सीमा सुरक्षा बल एसएसबीले रोक लगाएको छ। हुलाकी राजमार्ग अन्तर्गत लिङ्क सडक कठौना पातो कटैया खण्ड अन्तर्गत डाकनेश्वरी नगरपालिका छ कटैयामा रहेको अन्तिम बिन्दुमा पुल निर्माणमा एसएसबीले अवरोध गरेको हो। नेपाल भारत सीमा छुट्याउने स्तम्भभन्दा 195 मिटर उत्तर नेपालतर्फ सो पुल निर्माण गर्ने योजना रहे पनि एसएसबीले माथिल्लो निकायको निर्देशन बिना पुल निर्माण गर्न नदिने भन्दै अवरोध गरेको हुलाकी राजमार्ग आयोजनाका इन्जिनियर आशुतोष कौडाले बताउनुभयो। 18 करोड 33 लाख रुपियाँको लागतमा निर्माण हुने सो पुल 30 महिनाभित्र सम्पन्न गर्ने लक्ष्य छ। पछिल्लो 24 घण्टामा नेपालमा 412 जना कोरोना संक्रमित थपिएका छन्। सोही अवधिमा 483 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 263,605 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। संक्रमण मुक्त हुनेको संख्या 256,644 पुगेको छ। मुलुकभर 5,058 जना सक्रिय संक्रमित छन्। पछिल्लो 24 घण्टामा 5,132 जनाको पीसीआर परीक्षण भएको छ। यस्तै संक्रमणका कारण 24 घण्टामा थप 4 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमित मृतकको संख्या 1,903 जना पुगेको मन्त्रालयले जनाएको छ। नेपालमा पर्वतीय पर्यटन सम्बन्धी छुट्टै निकाय स्थापना गरेर सम्भावनाहरू खोजी गर्न सरकारले 2059 सालमा सोलुखुम्बुको सोलु दुधकुण्डमा 2,800 रोपनी क्षेत्रफलमा पर्वतीय प्रशिक्षण प्रतिष्ठान गठन गरेको थियो। प्रतिष्ठानका संरचना बनाउने काम शुरू भएको 18 वर्षमा पनि जम्मा 20% मात्रै काम सकिएको छ। सोलुखुम्बु पुगेर सुनसरी सहकर्मी अर्जुन सुवेदीले तयार पारेको यो रिपोर्ट। पर्वतीय प्रशिक्षण प्रतिष्ठान अहिले काठमाडौँमा भाडाको घरबाट सञ्चालन हुँदै आएको छ। प्रतिष्ठानले पर्वतीय पर्यटन तथा साहसिक पर्यटनका लागि आवश्यक पर्ने उच्च स्तरीय जनशक्ति उत्पादन गर्न विभिन्न गतिविधि गर्दै आएको जनाएको छ। यसलाई आधुनिक र व्यवस्थित गर्न सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिकाको गार्मामा प्रतिष्ठानको संरचना निर्माण काम 18 वर्ष अघि सुरु भएको थियो। प्रतिष्ठानले चर्चेको 2,800 रोपनी जग्गा सरकारले किनेर 10 वर्षभित्र काम सक्ने लक्ष्य थियो, तर कामले गति लिन सकेको छैन। प्रतिष्ठानका कार्यकारी निर्देशक रोमनाथ गेवाली: अहिले चाहिँ अलिकति कष्टमा काम भएको छ भने सुरु सुरुमा अब बाटो पनि पुगेको थिएन, सुरुको अवस्थामा कच्ची बाटो, अनि त्यो हिसाबले बर्खामा काम हुन नसक्ने, अनि बाटो बिग्रिरहने जस्तो समस्याले अलिकति ढिलो भएको थियो होइन, र अहिले चाहिँ अलिकति सहज भएको छ। जनप्रतिनिधिहरू भने प्रतिष्ठानका कर्मचारीको लापरवाही र बजेट न्यून मात्रामा छुट्याइने गरेकाले काममा ढिलाइ भएको बताउँछन्। प्रदेश एकका प्रदेश सभा सदस्य बुद्धि कुमार राज भण्डारी: बजेट चाहिँ कम दिने हुनाले त्यो स्थिति आएको भन्ने मेरो बुझाइ हो। त्यो सँगै अलिकति कर्मचारीको लापरवाही हो। कर्मचारीहरू काठमाडौँमा रहने सोलो पटक आउन नचाहने जनताले जिताएका पर्नेहरूलाई हेप्ने प्रवृत्ति बढी भएको हुनाले त्यो स्थिति आएको। सम्झौता अनुसार अहिलेसम्ममा 47 वटा भवन निर्माण सम्पन्न हुनुपर्नेमा 8 वटा मात्रै भवन निर्माण भएका छन्। अहिलेसम्म 20 करोडको लागतमा प्रशासनिक भवन, छात्रावास र कक्षा कोठा निर्माण भएका छन् भने पुस्तकालय भवन, हिमाली मान्छे यतिको मूर्ति निर्माणाधीन अवस्थामा छन्। प्रतिष्ठानमा पिकनिक रिसोर्ट, बहुउद्देश्यीय हल लगायतका भौतिक संरचना अझै बन्न बाँकी छ। काममा भइरहेको ढिलाइले स्थानीय निराश छन्। लालमान श्रेष्ठ: 5-10 वर्षभित्र चाहिँ यहाँका स्थानीयले सम्बन्धित विषयमा पढ्नु पाउँछ भन्ने धेरै अपेक्षा राखेको थियो, तर त्यो हुन सकेको राखेको छैन। आवश्यक संरचना निर्माण गरेर पर्वतारोहणको स्नातक र साहसिक पर्यटनको स्नातकोत्तर तथा ट्रेकिङ गाइड कक्षा यहीँबाट सञ्चालन गर्ने लक्ष्य छ। साथै पर्यटन विश्वविद्यालय निर्माण गर्ने पनि सरकारी योजना छ, तर गुरु योजना अनुसार काममा भने ढिलाइ भइरहेको छ। रेडियो कान्तिपुरका लागि अर्जुन सुवेदी, सुनसरी। दाङको धारापानीबाट सल्यानको सल्ली बजारका लागि छुटेको बस सुर्खेतको गुर्वाकोट नगरपालिका 9 गराले गौडाबाट भेरी नदीमा खस्दा एकजनाको मृत्यु भएको छ। रिजर्भ लिन सल्ली बजार जाँदै गरेको नापाँचक 7750 नम्बरको बस दिउँसो करिब 2:45 200 फिट तल भेरीमा खसेको थियो। सुर्खेतका जिल्ला प्रहरी प्रमुख एसपी राजेन्द्र भट्टका अनुसार दुर्घटनामा बबे गाउँपालिका 3 दाङका सुमन नेपालीको मृत्यु भएको छ। सो बसमा 3 जना सवार थिए। घाइते सल्यान कालीमाटीका दीपक सुनारको गम्भीर अवस्थामा उद्धार गरिएको छ भने अर्का 1 जना बेपत्ता छन्। अब केही समाचार संक्षेपमा। स्रोत नखुलेको करिब 50 लाख रुपियाँ सहित कपिलवस्तुको कृष्णनगरबाट प्रहरीले स्थानीय 33 वर्षीय सचिन अग्रवाललाई नियन्त्रणमा लिएको छ। गत सोमबार काठमाडौँको नागडुङ्गामा स्रोत नखुलेको 1,47,00,000 रुपियाँ बरामद भएको घटनामा संलग्न अग्रवाल आज कृष्णनगरबाट पक्राउ परेका हुन्। आगामी माघ 1 गतेदेखि एउटा ब्याङ्कको एटीएम कार्डले अर्को ब्याङ्कको एटीएम मेसिनबाट पैसा निकाल्दा शुल्क लाग्ने भएको छ। राष्ट्र ब्याङ्कले आज एक निर्देशन जारी गर्दै अन्तर ब्याङ्क एटीएम कारोबारमा शुल्क उठाउन ब्याङ्क तथा वित्तीय संस्थालाई छुट दिएको हो।
मालपोत कार्यालय हरिवन सर्लाहीका नायब सुब्बा, वेदनिधि बराल र लेखापढी व्यवसायी रामसुन्दर महतो 11,000 रुपियाँ घुस रकम सहित पक्राउ परेका छन्। करिब 107 केजी लाउ गौसद चरेस सहित पर्साबाट प्रहरीले मकवानपुरको थाहा नगरपालिका 11 पालुङ निवासी 34 वर्षीय रविन तामाङलाई नियन्त्रणमा लिएको छ। रूपन्देहीको भैरहव अन्तर लायन्स क्लब क्रिकेट प्रतियोगिता हुने भएको छ। रूपन्देहीको भैरहवामा अन्तर लायन्स क्लब क्रिकेट प्रतियोगिता हुने भएको छ। लायन्स क्लब अफ भैरहवा को आयोजनामा पुष 25 र माघ 3 गते सुपर 6 नकआउट प्रतियोगिता आयोजना हुने भएको हो। कान्तिपुर डायरीमा अब बैतडी डायरीको पालो। बैतडी डायरीबाट तृप्ति शाहीको नमस्कार। बैतडी सदरमुकाम क्षेत्रमा आइसोलेसन वार्डको अभावमा कोरोना संक्रमित समस्यामा पर्ने गरेका छन्। दोस्रो चन्द नगरपालिकाले आइसोलेसन वार्ड स्थापना नगर्दा कोरोना संक्रमण पुष्टि भएपछि घरमा बस्ने ठाउँ अभावमा संक्रमितहरू समस्यामा पर्ने गरेका हुन्। विद्यालयमा निर्माण गरिएका आइसोलेसन पनि विद्यालय सञ्चालनमा आएसँगै बन्द भएका छन्। तर नगरपालिकाले अन्य स्थानमा आइसोलेसन निर्माणको तयारीसम्म पनि गरेको छैन। सदरमुकाम क्षेत्रका विद्यालय बाहेक अन्य सार्वजनिक भवन नभएकाले आइसोलेसन निर्माणमा समस्या भएको नगरपालिकाकी उपप्रमुख मीना चन्दले बताउनुभयो। चालकको लापरवाही, जीर्ण सडक लगायतका कारण पछिल्लो समय बैतडीमा सवारी दुर्घटनाका घटना बढ्दो छ। जिल्ला प्रहरी कार्यालय बैतडीका अनुसार गत साउन यता 1 बस 2 जीप, 4 ट्राक्टर र 1 एक्सकाभेटर गरी 8 सवारी साधन दुर्घटनामा 20 जनाको मृत्यु भएको छ। 44 जना घाइते भएका छन्। मृत्यु हुनेमा 16 पुरुष र 4 जना महिला रहेका जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक जनक बहादुर धामीले बताउनुभयो। चालकको लापरवाही, कच्ची सडक, सडकको साँगुरो अवस्था लगायतका कारणले जिल्लामा सवारी दुर्घटना बढेको जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक नारायण प्रसाद अधिकारीले बताउनुभयो। कोरोना भाइरसको जोखिमका कारण गत चैतदेखि बन्द रहेको बैतडीसँग जोडिएको झुलाघाट नाका केही खुकुलो भएको छ। स्वास्थ्य सुरक्षा सतर्कताका मापदण्ड अपनाएर सीमा नाकामा अत्यावश्यक काम परेकालाई आवत जावत गर्ने व्यवस्था मिलाइएको सहायक प्रमुख जिल्ला अधिकारी लोकेन्द्र सिंह नेगीले बताउनुभयो। अत्यावश्यक काम परेकाहरूलाई साताको 2 दिन सोमबार र शुक्रबार नाकामा आवत जावत गर्न दिइएको उहाँले बताउनुभयो। कामको प्रकृति सहित जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्ने र प्रशासनको सिफारिसमा हप्तामा 2 दिन नाकाबाट आवत जावत गर्न दिने व्यवस्था मिलाइएको सहायक प्रमुख जिल्ला अधिकारी नेगीले बताउनुभयो। हवस् त, बैतडी डायरी आजलाई यति नै। तृप्ति शाही बिदा हुन्छु, नमस्कार। जिल्ला डायरी बेसकान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक समाचार। प्रसारण तथा वितरण लाइन र सब स्टेशन सुदृढीकरणका कामबाट छिनछिनमा विद्युत जाने ट्रिपिङको समस्या घट्दै गएको विद्युत प्राधिकरणले बताएको छ। विद्युत प्राधिकरणका अनुसार माघ सबैभन्दा बढी हुने काठमाडौँ उपत्यकामा यस वर्षको मङ्सिरमा मात्रै 347 पटक ट्रिपिङ भएको छ। काठमाडौँ उपत्यका र यस आसपासका जिल्लामा विद्युत आपूर्ति गर्ने 14 सब स्टेशनमा ट्रिपिङ हुँदा 22 घण्टा विद्युत सेवा अवरुद्ध भएको छ। गत वर्षको मङ्सिरमा 577 पटक ट्रिपिङ भई 65 घण्टा विद्युत आपूर्ति बन्द भएको थियो। प्रणालीमा माग अनुसार आपूर्तिका लागि पर्याप्त विद्युत रहेकाले घोषित र अघोषित रूपमा विद्युत कटौती नगरिएको प्राधिकरणका कायम मुकायम कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले बताउनुभयो। सडक तथा खानेपानी पाइप विस्तारका कारण भूमिगत केबलमा क्षति पुग्ने, केही स्थानमा पोल तथा ट्रान्सफर्मर सार्नुपर्ने लगायत प्राविधिक कारणले त्यस आसपासका क्षेत्रमा केही समय विद्युत कटौती भएको हुन सक्ने उहाँको भनाइ छ। कारोबार भने साताको अन्तिम दिन आज धितो पत्र बजार हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 15.91 अङ्कले उकालो लागेर हालसम्मकै उच्च 2194.48 बिन्दुमा पुगेको हो। यसअघि हिजो 13.7 अङ्कले बढेको नेप्से 2178.57 बिन्दुमा पुगेर बन्द भएको थियो। नेप्सेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 1 अर्ब 45 करोड रुपियाँले वृद्धि भएको छ। नेप्सेमा हिजो 4 अर्ब 42 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कुल 208 कम्पनीका 50,933 कारोबारबाट 1,17,67,000 किता सेयर किनबेच भए, जस अन्तर्गत 5 अर्ब 87 करोड 47,79,000 रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी संसदको संयुक्त बैठकले जो बाइडेन र कमला ह्यारिसको चुनावी नतिजालाई प्रमाणित गरेको छ। मतगणनापछि उपराष्ट्रपति माइक पेन्सले बाइडेनले 306 र ट्रम्पले 232 इलेक्ट्रोरल मत प्राप्त गरेको घोषणा गर्नुभएको हो। अमेरिकाको राष्ट्रपतिमा निर्वाचित हुन 270 इलेक्ट्रोरल मत आवश्यक पर्छ। संसदमा एरिजोना र पेन्सिल्भेनियाको इलेक्ट्रोरल मतलाई लिएर कडा प्रतिस्पर्धा भए पनि ती दुई तिहाईले पारित हुन सकेनन्। यसैबीच राष्ट्रपति डोनाल्ड ट्रम्पले विज्ञप्ति जारी गर्दै यही महिनाको 20
तारिकमा शान्तिपूर्ण र सहज रूपमा कार्यभार हस्तान्तरण गर्ने उल्लेख गर्नुभएको छ। यद्यपि निर्वाचनमा धाँधली भएको आरोप उहाँको छ। उहाँले भन्नुभएको छ, म यो निर्वाचनको नतिजा प्रति पूर्ण रूपमा असहमत भए पनि जनवरी 20 सहज र शान्तिपूर्ण रूपमा हस्तान्तरण गर्नेछु। ट्विटरले ट्रम्पको खाता केही समयको लागि बन्द गरेपछि उहाँले आफ्नो प्रवक्ताको ट्विटर मार्फत सो सन्देश दिनुभएको बीबीसीले उल्लेख गरेको छ। यसैबीच ट्रम्प समर्थकको हिंसात्मक प्रदर्शनका कारण वाशिङटन डीसीमा 4 मृत्यु भएको छ। प्रहरीका अनुसार हिंसात्मक प्रदर्शनमा प्रहरीको गोली लागि 1 र मेडिकल इमर्जेन्सीका कारण थप 3 मृत्यु भएको हो। स्थिति थप असहज हुन नदिने स्थानीय प्रशासनले वाशिङटन डीसी क्षेत्रमा स्थानीय समय अनुसार बिहिबार बिहानसम्म कर्फ्यू लगाएको छ। ट्रम्प समर्थकले गत नोभेम्बरमा भएको चुनाव रद्दको माग गर्दै सुरु गरेको प्रदर्शन हिंसात्मक झडपमा परिणत भएपछि वाशिङटनमा 15 संकटका लगाइएको छ। लाइसेन्स बिना पिस्तोल बोक्ने 4, निषेधित हतियार प्रयोग गर्ने 1 र कर्फ्यू उल्लङ्घन गर्ने 47 प्रहरीले नियन्त्रणमा लिएको छ। अब खेल समाचार। जापानमा कोरोना महामारी कम भइसके सुरक्षित रूपमा टोकियो ओलम्पिक आयोजना गर्न सक्षम रहेको आयोजकले जनाएको छ। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आईओसीले टोकियो सबै खाले सावधानी अपनाएर ओलम्पिक सम्पन्न गर्न तयार रहेको उल्लेख गरेको हो। आईओसी जापान सरकार र आईओसीका सदस्य राष्ट्रको सामूहिक निर्णयमा यसअघि नै 2021 जुलाई 23 अगस्त 8 ओलम्पिक आयोजना गर्ने निर्णय गरिएको थियो। प्रतियोगिताका लागि नयाँ योजना बनाउने जापानका प्रधानमन्त्री योशिहिदे सुगाले उल्लेख गर्नुभएको छ। यद्यपि आपतकालको अवस्था नरहने भए पनि केही सम्भावित संकटलाई ध्यान दिनुपर्ने उहाँको भनाइ छ। आयोजकले भने सुरक्षित र सावधानीका साथ खेल आयोजनाको योजना बनाई त्यसको आवश्यक तयारीमा जुटेको उल्लेख गरेका छन्। अस्ट्रेलियामा बिग बास क्रिकेट खेलिरहेका नेपाली लेग स्पिनर सन्दीप लामिछानेले आफ्नो उत्कृष्ट प्रदर्शनलाई आज पनि निरन्तरता दिएका छन्। यद्यपि उनी आबद्ध होबर्ट हुरिकेन्स भने सिडनी थन्डरसँग 39 रनले पराजित हुन पुग्यो। सिडनी विरूद्ध बलिङ गर्ने क्रममा होबर्ट हुरिकेन्स आबद्ध सन्दीपले आज आफ्नो स्पेलमा 1 खर्चेर 23 रन मात्र दिएका छन्। उनले क्याप्टेन कालोम फर्गुसनलाई 1 रनमा जोहान बुथाबाट क्याच आउट गराए। सिडनीले दिएको 168 रनको लक्ष्य पछ्याएको होबर्टले निर्धारित ओभरमा 8 गुमाएर 128 रन मात्र बनाउन सक्यो। क्याप्टेन पिटर ह्यान्डस कोमले सर्वाधिक 30 रन बनाए। पहिला ब्याटिङ गरेको सिडनीले निर्धारित ओभरमा 5 गुमाएर 167 रनको योगफल तयार पारेको थियो। उस्मान ख्वाजाले 49 र एलेक्स रोसले 44 रन बनाएका थिए। म्याथ्यु सर्टले 3 लिए। जारी लिगमा 18 अङ्क भएको होबर्टको यो चौथो हार हो भने आजको जितपछि सिडनीको 22 अङ्कमा शीर्ष स्थानमा उक्लिएको छ। नमस्कार।